हेलो एन्ड नमस्ते एभ्रिवान, होप यु गाइज आर फाइन। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यता चाहिँ पुरै जाम रहेछ, म चाहिँ यो साइडबाट आएको छु किनभने मलाई कलङ्की जानु छ। कलङ्की किनभने आज चाहिँ मेरो दाइले भेटौँ न भनेर बोलाएको छ। दाइ काम पनि गएको छैन आज, धेरै भयो नभेटेको। म चाहिँ अब बेनेलीको टेक्निसियन पहिला सँगै काम गरेको रमेश ब्रिजाललाई भेट्न जाँदैछु। रिकर्ड भइरहेछ कि छैन चाहिँ मलाई थाहा भएन है। पेट्रोल छैन जस्तो लाग्यो, भुरभुर गर्न थालेको छ। 2 लाइन चाहिँ देखाइरहेको छ, पेट्रोल भयो। 2 लाइन चाहिँ देखाइरहेको छ, पेट्रोल पम्पसम्म चाहिँ पुग्यो हुन्थ्यो यार। म चाहिँ कलङ्की जान लागेको। कलङ्की भन्नाले नि कलङ्की नै होला सायद। हो कलङ्की, कलङ्की मन्दिरको अलिक भित्रनिर छ वर्कसप दाइको। यहाँ एक्सिडेन्ट भइरहेछ नि यहाँनिर यार। कन्टेन्ट पाए जस्तो नि मैले कन्टेन्ट पाए जस्तो नि। गाडीलाई हानेको रहेछ त्यहाँनिर, एउटा कारलाई सुजुकीको गाडीलाई हाने, मारुति सुजुकीलाई हानेर। ठिकै छ। म चाहिँ मेरो अर्को बाइक मेरो अर्को बाइक हो, बेनेली 300 ब्ल्याक कलरमा। चलाउन मजा आउँछ, यसको साउन्डको लागि हो चलाउने चाहिँ सबैजनाले बबाल मजा आउँछ। यो चाहिँ कुन बाइक हो? यस्तो बाइक पनि मलाई बबाल लाग्छ क्या। सिजीलाई यस्तो बनाउँदाखेरि खतरा दामी लाग्छ। कुनै दिन बनाउँछु होला सायद म। सिजीलाई हल्का मोडिफिकेसन गरेर चाहिँ होइन, यस्तै पाराको बाइक। म चाहिँ साटो बाटो आइसकेँ। साटो बाटोको ठ्याक्कै अब चाडो बाटोमा तपाईँहरू यताबाट गयो भने गोडाबारी पुग्छ, यताबाट गयो भने चाहिँ मङ्गल बजारतिर पुग्छ। मलाई चाहिँ सिधा जानु छ। सबैजनाले हर्न बजाइसक्यो है, पठाएको छैन भनेर। म पनि घुहाँ घुहाँ गर्दैछु, घुहाँ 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 घुहाँ। ट्राफिक आएर फेरि समाति राख्ला, टेन्सन पठायो उचुचु। बिस्तारै नै चलाउँछु किनभने यो बाइकमा अलि पिकअप कम स्पिडहरू गइरहेको छ। नत्र भने हल्का फुल्का त पनि अलिकति त कुदाउनेवाला मान्छे त परिहाल्यो होइन र। यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक सेयर कमेन्ट सब्सक्राइब चाहिँ गरिहाल्नु कि। अब किन हुन्छ नि, अब तपाईँहरूको एउटा सब्सक्राइबले पनि मलाई चाहिँ होइन अर्को पनि भिडियोहरू बनाउनलाई मोटिभेट हुन्छ होइन। यातायात आइपुगेँ, लाइसेन्स लिने ठाउँ मेरो होइन। अब लाइसेन्स मैले बाहिरबाट आइसकेपछि रिन्यू गरेको थिएँ। रिन्यू गरेको अहिलेसम्म मलाई कार्ड आएको छैन, खालि म पेपरबाट चलाइरहेको छु कि हुन्छ रसिदबाट। कुनै दिन जानुपर्छ सायद, त्यसको पनि भ्लग बनाउँछु होला म गयो भने चाहिँ। अस्तिको भ्लगमा चाहिँ हामी त्यहीँ गएको थिएँ व्हाइट हाउस, म र मेरो साथी। आज चाहिँ म सिधा जाँदै, लेफ्ट टर्न नगरिकन आज चाहिँ म सिधा जाँदैछु। यहाँबाट कलङ्की जानु चाहिँ एकदमै सजिलो हुन्छ। बानेश्वर हुँदै लगभग बानेश्वर हुँदै अब त्यहाँबाट जानु भन्दा नि यहाँबाट जानु चाहिँ अलिक छिटो पनि पुगिन्छ होइन जाँदाखेरि। कुदाउँछु फेरि ट्राफिकहरूले फेरि स्पिड चेक गरिरहेको छ भने चाहिँ फेरि ल्याङ हुन्छ क्या। होली पनि आउनु लाग्यो, लास्टै गर्मी छ आजकल। सायद होलीको पनि भ्लग बनाउँछु होला म। यो बाटोको स्टोरी के छ भनेपछि होइन, पहिला म चाहिँ बेनेलीमा काम गर्दाखेरि, बेनेली टेक्निसियनमा काम गर्दाखेरि चाहिँ नक्सालमा यहाँनिर हाम्रो गोडाम थियो कि, अहिले पनि छ होला सायद। यहीँतिर एउटा गोडाम थियो हाम्रो। अनि त्यहाँनिर हामीले बाइकहरू नयाँ फिट गरिसकेपछि पेपरहरू पनि हुँदैन थियो खास चाहिँ होइन। लाइसेन्स मात्रै हुन्थ्यो, समात्यो भने लाइसेन्स दिने भनेर नयाँ बाइकहरू मजाले कुदाएर होइन सोरुमतिर लिएर जानु पर्थ्यो कि। अनि खाजा खानको लागि चाहिँ कहिलेकाहीँ हामी किटिपुर पुग्थ्यो, खाजा खायो, त्यहाँ फिटिङ गऱ्यो, खाजा खायो, बवाल रमाइलो हुन्थ्यो। फिटिङ गरिसकेपछि होइन पेट्रोल राख्ने ठाउँ चाहिँ यहाँ हुन्थ्यो हाम्रो। यहाँ पेट्रोल पम्प देख्नु सक्नुहुनेछ तपाईँले, त्यहाँनिर हाम्रो पेट्रोल पम्प राख्ने ठाउँ हुन्छ बेनेली फिट गरिसकेपछि चाहिँ। अहिले पनि त्यही हो कि थाहा छैन, अहिले चाहिँ सायद गाडीमा लिएर आउँछ होला। पहिला चाहिँ हामी चलाएर लिएर आउँथ्यो, जो 4-5 जना जान्थ्यो, मजाले चलायो हरेक दिन। अब राइड गयो जस्तो ल यार, म अर्को बाटो आएँ त, तलको बाटो जानुपर्ने थियो कि अर्को बाटो आयो यार। के हो यार यो? ल सेट ठिकै छ। यो बाटो पनि जस्ट मैले भ्लगहरूमा यो बाटो प्रायः देखिरहेको थियो कि, आउनु पनि मन थियो। जरा आज के भए पनि आइपुग्यो कि यही बाटो। रमाइलो छ होइन, माथि हेरेर सट्ट तल जान रमाइलो छ रहेछ यो बाटो पनि। राइट जानुपर्ने छ होइन, यता साइडबाट जानु मिल्छ जस्तो। म चाहिँ राइट टर्न गरेर जान लागेको छु किनभने मलाई यो बाटो जानु मन थिएन। कलङ्की जान लाग्यो मेरो रमेश दाइलाई भेट्नलाई, मेरो जिग्रीलाई भेट्नलाई। यदि तपाईँहरूलाई पनि बेनेली बनाउनु छ भने चाहिँ होइन यहाँ पनि आउन सक्नुहुनेछ। बनाउनु त म पनि बनाउँछु। यहाँ कलङ्कीको मान्छेहरू हुनुहुन्छ भने चाहिँ, यदि भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू यहाँ पनि आउन सक्नुहुनेछ। यहीँबाट यो कलङ्की मन्दिर भयो, यताबाट राइट जानुपर्ने हुन्छ। अब हामी चाहिँ राइट जाउँ, तल झर्ने, अर्को राइट लिने, यही हो। ओ कुन यो? पेन पनि हो, व्याक्स पनि हो। यो चाहिँ हाम्रो मोडे भाइ हो है, मोडे भाइ। ल मेरो लागि सब्सक्राइबहरू माग्यो हल्का।
ल यस्तो छ अब मेरो अब भाइहरू पनि भ्लगको नामै थाहा छैन। यहाँ हाम्रो डन हुनुहुन्छ है, यहाँ सुजुकी बनाउँदैछु भनेर मलाई बोलाएको थियो, खोइ बनायो। फर्स्ट टाइम रे नेपालमा। मलाई अघिदेखि भ्लगमा भन्दै आएको छ नि, जसको तारिफ गर्दै आएको छ नि यही हुनुहुन्छ, यही मान्छे हुनुहुन्छ, एकदमै डन है। यहाँ नक्सालको डन हो ए, नक्सालको कुपनडोलको नक्सालको थियो पहिला चाहिँ, नक्सालको हामी दुईजनै डन थियो पहिला चाहिँ होइन, अहिले चाहिँ उहाँ हुनुहुन्छ कुपनडोलको डन। यता चाहिँ चारवटा बेनेली छ होइन, यो चाहिँ मेरो बेनेली भयो, यो चाहिँ हाम्रो केटाहरूको बेनेलीहरू छ, सेतो एउटा कालो तिनवटा। म चाहिँ एकचोटि स्टिकर टाल्न जान लाग्यो, रमेश दाई पनि होइन गाडी लिएर आइसक्यो, यहाँनिर एकचोटि स्टिकर टाल्न जान लाग्यो भयो भने चाहिँ हाम्रो रमेश दाईले हामी जस्तो सानसुन मान्छेले बाइक किन्छौँ, हाम्रो रमेश दाईले चाहिँ गाडी नै किन्छ है। बेनेलीमा एकजना फर्स्ट मेकानिक होला सायद, मेकानिकको काम गरेर कार किन्ने मान्छे उहाँ नै हो। कार किनेर अफिस जाने पनि अरू साइकलमा या सानोतिनो साइनसिनहरूमा आउँछ, उहाँ चाहिँ गाडीमा आउँछ है। यसो अनुहार सनुहार जुत्ता चप्पल हेर्दाखेरि चाहिँ नझुकिनु होला, उहाँको गाडी छ है, उहाँसँग चाहिँ यही हो गाडी हाम्रो रमेश दाईको चाहिँ। मेरो बाइकलाई कबाडी भन्यो है, अब भएन है यो चाहिँ। मैले चाहिँ होइन यो बाइक हाम्रो बजारमा अनि फेसबुक मार्केटहरूमा राखिरहेको थिएँ कि यो बाइक बेच्नको लागि। मोडिफिकेसन गर्ने गल्ली, बजाज गल्ली पनि भन्छ यसलाई, मोडिफिकेसन गर्ने गल्ली पनि भन्छ। एकुको प्रायः मान्छेहरूले स्टिकरहरू चाहिँ बवाल स्टिकरहरू टाल्छ। मेरो साथी पनि छ त्यहाँनिर मनिष भन्ने खाले, अब ऊ चाहिँ अहिले आज छ कि छैन चाहिँ थाहा भएन, ऊ छ भने चाहिँ उसकोमै म स्टिकर टाल्न लगाउँछु मेरो बाइकको बेनेलीमा हेडलाइटमा। बजाजको सोरुम यही भयो, बजाज गल्ली पनि भन्छ यसलाई। ठ्याक्क मोडिफिकेसन गर्ने हाउस, यहाँनिर मेरो साथी छैन थाहा भएन। ओ मनिष ब्रो के छ यार, हल्का स्टिकर टाल्नु पऱ्यो भनेर आइदिएको नि एकचोटि। यही साइडमा एउटा स्टिकर भयो कि यहाँ पनि टाल्नु लगायो, अलि राम्रो देखिन्छ नि। यहाँ हाल्न मिल्छ क्या, खाली छ कोही स्टिकर एउटा राख्नु पऱ्यो भने कि यस्तै यो छ नि, हल्का फुटेको देख्यो कि यहाँनिर सेम यसरी नै एउटा यता साइडमा। बाइकमा स्टिकर लगाइसकेँ। हेलो नमस्ते। अघिको स्टिकर टालिसकेपछि चाहिँ म चाहिँ बस्नपुर आइपुगिसकेको छु। यहाँ चाहिँ गीतहरू बजाइरहेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। म तलै बजाइरहेछ, अनि दुई ठाउँ बजाइरहेछ, यहाँ पछाडि एक ठाउँमा, यहाँ अगाडि एक ठाउँमा, कृष्ण मन्दिरको ठ्याक्क अगाडि पनि बजाइरहेछ। दुई तिनचोटि पनि आइसक्यो होइन, तर यहाँ बजाएर हुन्छ है प्रायः। यो चाहिँ होलीको लागि भनेर राख्छ होइन मान्छेहरूले, होलीको एक हप्ता अगाडि ठ्याक्कै पूजा गर्न आउँछ सबैजनाले। म होलीको भ्लग पनि बनाउँछु सायद, यहाँनिर मेरो साथीहरूले डिजेको कन्सर्ट गर्छ भनेको जस्तो लाग्यो यहाँनिर होइन। छैन आजको लागि यति नै, आज स्टिकर सिस्टर पनि टालियो होइन, दाइहरूलाई पनि एकदिन भेटियो, त्यस रमाइलो भयो दिन। त्यसरी भ्लग आउँदै गरेर सब्सक्राइब चाहिँ गरिदिइहाल्नु होइन, लाइक सेयर जे छ सबै हालिदिनु, बेल आइकन पनि बजाइदिनु, बेल आइकन बजाइदिनु, सकेसम्म चाहिँ बजाइदिनु, सकेसम्म किन बजा न उहाँ केटा